यहाँ मेरो स्कुटी चाहिँ सर्भिसिङ भएर आयो भाइले टिलिक कटल गरेर ल्याइदिएछ रक्षा गरौँ विश्वकर्मा बाबाले पूजा गरिदिनु हुँदैछ ल मेरो स्कुटीको पूजा चाहिँ भयो अब हेलो नमस्ते फेपुलाटस दिले तपाईँ सबैजनालाई स्वागत छ मेरो च्यानलमा होइन म अन्जु साङ्बो अनि आज चाहिँ म स्कुटी सर्भिस गर्नु लगिरहेको छु मैला पनि भएको छ हेर्नुहोस् होइन बिचराको रेस्ट पनि त छ होइन कुदेको कुदेकै हुन्छ होइन अन्तखेरि आज विश्वकर्मा पूजा पनि हो त्यसले गर्दा तपाईँ सबैजनालाई ह्याप्पी विश्वकर्मा पूजा अन्त म पनि अब स्कुटीलाई सर्भिस गरेर अब एकछिनमा पूजा गर्नु आँटेको छु अन्तखेरि पानी पनि परिरहेछ अघि जाउँ भनेको होइन पानी परेको परेकै त्यसले गर्दा हिँड्नै पाएको थिएन हो अब चाहिँ हिँड्नु आँटेको हेर्नुहोस् मेरो स्कुटी अन्त अहिले आफ्टर सर्भिसिङ त्यसको बादमा हेर्नुहोस् सर्भिस गर्दै फेरि देखाउँछु तपाईँहरूलाई हेर्दै गर्नुहोस् यहाँ मेरो स्कुटी चाहिँ सर्भिसिङ भएर आयो भाइले टिलिक्क टल्काएर ल्याइदिएछ तर पानी र साफ भाइले स्टिकर लगाउनुको लागि गर्दैछ खोर्सिदिँदैछ यहाँ दादालाई चाहिँ डम्बर बजाउनु मजा लागेछ सबै सर्भिसिङ उयसहरू पनि बन्द भएछ यहाँ एउटा खुल्ला रहेछ अनि यहीँ पूजा गर्नु आँटेको सफाइ गरिदि पण्डितहरू पनि गइसक्नु भएछ यहाँ दादाले अब यहीँ पूजा गर्नु भन्दैछ अब यतै पूजा गरिदिनु आँटेको त्यहाँ यता माथिपट्टि पनि त्यो सर्भिसिङ त्यो सेन्टर छैन बन्द भएछ हामी त हिँडेको त भाइ यो पनि स्टिकर उकिन्छ होला त्यो भिजेको छ कि त्यो उक्काउनु पर्छ ए रक्षा गरौँ विश्वकर्मा बाबाले हुन्छ होला त्यो दोकानमै त्यस्तै गरिराखेको थियो हजुर पूजा गरिदिनु हुँदैछ अब चाहिँ धुप सुप बाल्छु अब बेलुम पनि लगाइदिनु हुँदैछ यहाँ दादाले आयो बेलुम पनि पूजा गरिदिनु हुँदैछ यहाँ दादाले पूजा गरिदिनु हुँदैछ पर्दैन यत्रो झिलिमिली प्रसाद खान आउनु भएको होला हजुर मेरो स्कुटी त झिलिमिली भयो मजाले पूजा गरिदिनु हुँदैछ नबिग्रियोस् ब्याङ्कमा नहोस् अघि तपाईँ चाहिँ नपरोस् होइन
Lo mere skuti ka puja chai bhayo apo haina apo chai ma ghar jane dada le majale gardinu bhayo tari pani aphire ribbon bandinu hundaicha abhi le aro kati ribbon thyo tyo hajur kati bar le bane Tilili tol kyo. Bagaimana kaisa babi? Kita Mita Raisa, Parsad. Gorai saiko chu. Enus, mira skuti lai jili mili ne baya. Balon pani kya majale lagai dinu ba. Char or lagai dite bata maun daun de futyo euta chai. Euta futyo. Mero skuti aju. मेरो स्कुटीले म आज विश्वकर्म पूजा मनाए पहिला पनि मनाएको थिए पहिला तर सधैं मनाइरहेको छु हजुर आजको लागि यति नै मेरो भिडियो हेर्दिनुस् होला हैन आज स्कुटी पूजा गरेको फेरि तपाईहरुलाई म नेक्स्ट ब्लगमा भेट्ने छु सो त्यतिन्जेल सम्मको लागि बाइ बाइ ह्याव अ गुड डे अनि फेरि भन्न चाहन्छु ह्याप्पी विश्वकर्म पूजा सबै जनालाई नमस्ते